अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले निजगढ़ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणलाई सरकारले प्राथमिकता दिन नसकेको बताएका छन्। लुम्बिनी र पोखरा एयरपोर्ट भन्दा पहिला निजगढ़ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्ने आवश्यकता रहेको भए पनि विभिन्न कारणवश सरकारले अघि बढाउन नसकेको मन्त्री महतको भनाई छ। त्यस्तै उनले अबको चार वर्षसम्म काठमाडौँ तराई द्रुत मार्ग बनिसक्ने र त्यही अवधिमा एयरपोर्ट पनि बनाइसक्ने बताए। नेपालमा हाइड्रो पावर र पर्यटनको सम्भावना बढिरहेको र त्यही क्षेत्रलाई आर्थिक उन्नतिसँग जोड्न पूर्वाधार विकासमा जोड़ दिनुपर्ने उनले बताए। धेरै पर्यटकीय गन्तव्य पूर्वाधारको अभावले पहिचान हुन नसकेका कारण अरबौं रुपैयाँ खर्च गर्नबाट राज्य वञ्चित भएको मन्त्री महतको भनाइ छ। शिक्षा र स्वास्थ्य पूर्वाधारमा अझै सरकारले लगानी बढाउनु पर्नेमा उनको जोड छ। नेपाल विद्युत प्राधिकरणले कर्णाली प्रदेशको मुगु जिल्लालाई विद्युतको राष्ट्रिय प्रणाली ग्रिडमा जोडेको छ। प्राधिकरणले कालीकोटबाट जुम्ला जाने 33 केभी प्रसारण लाइनलाई नागमामा ट्यापिङ गर्दै करिब 85 किलोमिटर लाइन निर्माण गरी मुगुको सदरमुकाम गमगाडसम्म बिजुली पुर्याएको हो। मुगुमा राष्ट्रिय प्रसारण लाइन पुगेसँगै 77 वटा जिल्लामध्ये 76 जिल्लामा राष्ट्रिय ग्रिडको विद्युत पुगेको छ। हालसम्म देखिएको साना जलविद्युत समय समयमा बन्द हुँदा मुगुमा हुने विद्युत आपूर्तिको समस्या राष्ट्रिय प्रसारण लाइन पुगेसँगै समाधान हुने प्राधिकरणले बताएको छ। पछिल्लो समय नेपालबाट प्लाइवुडको निर्यात बढेको छ। भन्सार विभागका अनुसार गत आर्थिक वर्ष 2079-80 मात्रै नेपालबाट विभिन्न देशमा 4,74,73,00,000 रुपियाँ बराबरको प्लाइवुड निर्यात भएको छ। यो अघिल्लो आर्थिक वर्ष 2078-79 तुलनामा भने करिब 4,40,00,000 रुपियाँले बढी हो। अघिल्लो आर्थिक वर्ष 35,47,00,000 रुपियाँ बराबरको मात्रै प्लाइवुड निर्यात भएको विभागले जनाएको छ। खास गरी नेपालमा उत्पादित उत्तेजका बिरुवाहरूबाट निर्मित प्लाइवुडको माग भारतीय बजारमा प्रशस्तै रहेको व्यवसायहरू बताउँछन्। नेपाली सेनाले काठमाडौँ तराई मधेस द्रुतमार्गको काम आगामी 3 वर्षमा सम्पन्न हुने बताएको छ। सैनिक मुख्यालयमा पत्रकार सम्मेलन गर्दै तोकिएकै समयमा आयोजना सम्पन्न गर्ने सेनाले जनाएको छ। हालसम्म उक्त आयोजनाको करिब 28% मात्रै काम सम्पन्न भएको छ। हालसम्म उक्त द्रुतमार्गको काममा 49,23,00,000 रुपियाँभन्दा बढी खर्च भएको सेनाले जनाएको छ। यस्तै चालु आर्थिक वर्षका लागि सरकारले 22,51,00,000 रुपियाँ विनियोजन गरेको छ। यसका लागि 2.25 खर्ब रुपियाँ खर्च हुने गरी गुरु योजना बनेको छ। तत्कालीन सरकारले 4 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी 2074 जेठबाट आयोजनाको व्यवस्थापन जिम्मा सेनालाई दिएको थियो। नेपाल टेलिकमले हिन्दू महिलाहरूको महान चाड हरितालिका तीजको अवसरमा टिकटक च्यालेन्ज कार्यक्रम सञ्चालनमा ल्याएको छ। टेलिकमले सुरु गरेको तीजको लहर टिकटक च्यालेन्ज कार्यक्रम असोज 7 गतेसम्म सञ्चालन हुने जनाएको छ। प्रतिस्पर्धामा सहभागी हुन टेलिकमको आधिकारिक टिकटक अकाउन्टमा गई नेपाल टेलिकमको तीजको लहर अडियोमा टिकटक बनाउनु पर्नेछ। विजेताहरूलाई नगद र अन्य पुरस्कारको व्यवस्था गरिएको छ। यस अनुसार सो च्यालेन्जमा पहिलो हुने विजेताले 40,000, दोस्रोले 20,000 र तेस्रोले 10,000 नगद पुरस्कार पाउनेछन्।